सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। शेयर बजार सम्बन्धी कुरा गरौँ। आज 3.43 अंकले घटेर नेप्सी परिसूचक 2006.78 अंकको बिन्दुमा गएर बसेको छ। 103 वटा कम्पनी बढेको छ भने 132 वटा कम्पनी घटेको छ र 10 वटा कम्पनी अनचेन्ज छ र कारोबारको कुरा गर्नु पर्दाखेरि 2 अर्ब 53 करोड 62 लाख बराबरको कारोबार भएको छ। टेक्निकल चार्टको कुरा गर्नु पर्दाखेरि मैले तपाईहरुलाई पहिले देखुन भनेको थिएँ अहिले यही ट्रेन्डमा चाहिँ मार्केट झरिरहेको छ र अब केही दिन एक दुई दिन अलिकति माथि जस्तो गए जस्तो गरेर बजार चाहिँ तल पनि झर्न सक्छ। अब बिस्तारै राम्रा कम्पनीहरू किन्ने बेला आयो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ र बजार यसरी घटिरहँदाखेरि लगानीकर्ताहरूको मनोबल पनि बिस्तारै खस्किँदै गएको छ, जसले गर्दाखेरि शेयर बजारमा चाहिँ नकारात्मक असर चाहिँ परिरहेको छ र अलिकति लगानीकर्ताको मनोबल चाहिँ उच्च छैन भन्ने कुरा यहीँबाट चाहिँ हामी क्यान्डलहरू हेरेर पनि थाहा पाउन सकिन्छ र भोल्युमको कुरा गर्नु पर्दाखेरि एभरेज भन्दा पनि बिलै छ भनेर भन्न सकिन्छ र खासै भोल्युम नआउँदाखेरि भोल्युम ड्राई भएको स्थितिमा बजार डाउन ट्रेन्ड छ र यो अवस्थामा 2000 भन्दा मुनि बिस्तारै लाग्दाखेरि तपाईहरुले राम्रा कम्पनीहरू किन्दै जानु होला। 2000 भन्दा मुनि अब 1990 को लेभलमा चाहिँ आउन सक्छ। 1990 को लेभलमा बजार आयो भने त्यतिखेर तपाईहरुले किन्नु नै पर्ने हुन्छ। अब नकिनी चाहिँ खासै बजारमा चाहिँ बढ्दैन जस्तो लाग्छ। एउटा अपर्चुनिटी पनि हो तल झर्दाखेरि किन्ने र फेरि 2200 को लेभलमा जाँदाखेरि बजारलाई चाहिँ बेच्न चाहिँ सकिन्छ र यो ट्रायंगललाई चाहिँ फलो गरेर मार्केट हिँडिरहेको छ। यो यसरी लगातार घटेको छ र यसलाई ब्रेक गर्यो भने बजार फेरि पहिलाकै लोतिर चाहिँ आउन सक्ने सम्भावना चाहिँ यो लेभलतिरै आउन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ र बजार अहिले घट्यो भनेर आत्तिहाल्नु पर्ने छैन र यो अवसर हो। एउटा फेरि स्विङ आउन सक्छ। यसरी यो तल आएर यहाँबाट यसरी माथि फेरि जाँदाखेरि त्यतिखेर चाहिँ बजारमा चाहिँ केही गेन गर्न चाहिँ सकिन सक्छ, केही तपाईलाई प्रॉफिट हुन सक्छ। बिस्तारै यो बाईको लेभल हो, यहाँ चाहिँ तपाईले बाई नै गर्नुपर्ने हुन्छ। यहाँबाट पार्शियल्ली बाई गर्दै जानुभयो भने तपाईहरु जित्नुहुन्छ जस्तो लाग्छ र केही इन्डिकेटरहरूको बारेमा पनि हेरिहालौँ। इन्डिकेटरले के भन्छ त, चार्ट चाहिँ कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि हामी जानकारी लिगौँ। सुरुमा बुलिङ्गर ब्यान्ड हेरौँ। बुलिङ्गर ब्यान्डको अब लोअर ब्यान्ड पनि तलतिर खुम्चिएको हुँदाखेरि यो ब्यान्ड खुम्चिएको हुँदाखेरि बिस्तारै बजार चाहिँ अझै तलतिर जान्छ कि बजार डाउन ट्रेन्डमा गइरहेको छ भनेर चाहिँ यसले चाहिँ देखाइरहेको छ। त्यस्तै आरएसआई को कुरा गर्नु पर्दाखेरि आरएसआई पनि 40 को लेभलबाट तल त गएको छैन, तर जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। कम्तीमा पनि यो लेभलबाट 39 को लेभलबाट चाहिँ बजार फर्किन्छ कि भनेर चाहिँ हामी पनि भन्न सकिन्छ र नभए बजार फेरि एक लेभल पहिलाकै लोमा चाहिँ आउन सक्छ भन्ने चाहिँ हामीले अनुमान गर्न सकिन्छ। त्यस्तै इचिमोको क्लाउड लगाएर हेर्दाखेरि इचिमोको क्लाउडमा पनि अब डाउन ट्रेन्ड सुरु भएको छ। क्लाउड भन्दा मुनि आइरहेको छ र अगाडिको क्लाउड पनि अलिकति रेडै भएको कारणले गर्दाखेरि नेप्सी चाहिँ डाउन ट्रेन्डमा छ भनेर हामीले अनुमान गर्न सकिन्छ सजिलैसँग। त्यस्तै यामएसिडीबाट हेर्यो भने पनि यामएसिडीले नि सेल सिग्नल दिइरहेको छ र यसमा चाहिँ क्लियरली हिस्टोग्रामका क्यान्डलहरू बढ्दै गएको छ भनेर हामी थाहा पाउन सकिन्छ। त्यस्तै सुपर ट्रेन्डबाट हेर्यो भने सुपर ट्रेन्डले पनि बजार यहाँ बाई सिग्नल जै छ, तर पनि अब सुपर ट्रेन्डको यो रेजिस्टेन्स भनेको 1990 छ। यो 1990 आउन साथ यसमा चाहिँ सेल सिग्नल चाहिँ आउने हुँदाखेरि यहाँबाट चाहिँ यसले चाहिँ ब्रेक गर्ने बित्तिकै यहाँ चाहिँ सेल सिग्नल आउँछ र यो सेल सिग्नल आउँदाखेरि तपाईहरुले राम्रा कम्पनीहरू चाहिँ किन्नुपर्छ र यस्तै गरी यो एउटा लोमा आउँदाखेरि फेरि बाईको अपर्चुनिटी चाहिँ यहाँबाट चाहिँ आउन सक्छ। यसरी यहाँ चाहिँ बाईको अपर्चुनिटी चाहिँ यो सुपर ट्रेन्डलाई चाहिँ यहाँ सेल आउने अनि त्यसपछि यो लेभलतिर आउँदाखेरि यहाँबाट घटेर पहिलाको लेभलतिर आउँदाखेरि फेरि एउटा बाई गर्ने अपर्चुनिटी चाहिँ आउन सक्छ। किन्दाखेरि एकदमै राम्रा कम्पनीहरू चाहिँ किन्नु होला भनेर चाहिँ म तपाईहरुलाई
तपाईँहरूलाई सुझाव दिन्छु। र धेरै कम्पनीहरू एकदमै लो क्याप कम्पनीहरूलाई चाहिँ बढी प्रायोरिटीमा राखेर किन्नु होला। र सर्वोत्तम छ, सर्वोत्तम घटेर आज 900 भन्दा मुनि आएको छ, यसलाई वेट गर्नुहोस्। मेरो विचारमा 600 को लेभलसम्म वेट गर्नुहोस्, नकिन्नु छैन। अब तपाईँहरूले भर्खरै आएको IPO र एउटा लेभलमा गएर नबस्दा जेलसम्म तपाईँले यसलाई किन्नु चाहिँ उचित हुँदैन। एउटा लेभलमा जब क्यान्डलहरू बनाउन सुरु गर्छ त्यतिखेरबाट चाहिँ यसलाई चाहिँ हेर्नुभयो भने राम्रो हुन्छ। र आफूसँग भएको यो बेचेर नाफा खाएर तल्लो लेभलमा कुरेको भए पनि राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। त्यस्तै शिवमको कुरा गरौँ, शिवम पनि डाउन ट्रेन्डमै छ, डाउन ट्रेन्डमै छ। अब यो अलिकति सबै स्टकको चाहिँ यस्तै स्थितिमा छ अहिले। तत्कालै बाई सिग्नल चाहिँ दिएको छैन टेक्निकल इन्डिकेटरहरूले, त्यो भएर अलिकति कुर्नु नै पर्छ जस्तो लाग्छ। शिवम भयो, त्यस्तै घोराई भयो, सबै अलिकति डाउन ट्रेन्डमै छ। र जब तक यो मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि गएको छैन त्यस्ता स्टकहरूलाई चाहिँ नकिन्दा पनि राम्रै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यस्तै सोना छ, सोनाले पनि लोअर ब्यान्डलाई चाहिँ छोएको छ। अब यो लोअर ब्यान्डलाई छोयो भन्नुको मतलब, बुलिङ्गर ब्यान्डको लोअर ब्यान्डलाई छोयो भन्नुको मतलब यस्तै गरी अब बजार अझै खस्दैछ, तलतिर झर्दैछ भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ। बजार यसरी फेरि एउटा लोतिर चाहिँ यहाँ क्यान्डलहरू बनाउँदै, यहाँ बिस्तारै क्यान्डलहरू बनाउँदै तलतिर चाहिँ आउन सक्छ। कम्तीमा पनि यो लेभलसम्म चाहिँ कुर्नुपर्छ जस्तो लाग्छ। त्यो भनेको कम्तीमा पनि 400 को लेभलमा चाहिँ कुर्नुपर्छ। यो लेभलसम्म बजार चाहिँ आउन सक्ने अनुमान चाहिँ हामी गर्न सकिन्छ। त्यस्तै हामी ऊर्जालाई हेरेका थियौँ, ऊर्जा पनि यहाँबाट मिडल ब्यान्डमा आएर बसेको रहेछ। यो अलिकति फ्लक्चुएट छ, 4 दिनको कारोबार 4-5 दिनको कारोबार चाहिँ अलिकति तलमाथि गरेको छ। त्यो हुँदाखेरि मेरो विचारमा यसमा चाहिँ अझै होल्ड गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। कम्तीमा पनि 290 को लेभलसम्म होल्डै गरेर राख्यो भने पनि खासै फरक पर्दैन। त्यहाँबाट चाहिँ तल घट्ने जस्तो भयो भने यसलाई पनि बेच्दा पनि खासै फरक पर्दैन। CL हामी हेरौँ, चिलिमे हाइड्रो पावर लिमिटेड छ। चिलिमे चाहिँ बिस्तारै घट्दैछ, यसलाई चाहिँ लगातार घटिराखेको छ भनौँ। अब यो मिडल लोअर ब्यान्डमा टच भएको छ, लोअर ब्यान्डमा टच भएपछि केही दिन अलिकति तल चाहिँ आउन सक्छ। त्यतिखेर एउटा बाई सिग्नल आयो भने यसमा चाहिँ किन्न चाहिँ सकिन्छ हामी। अब यसमा चाहिँ बाई सिग्नलै छ, यसको सेल सिग्नल भनेको 441 मा आयो भने यसले चाहिँ सेल सिग्नल चाहिँ सुपर ट्रेन्डमा चाहिँ सेल सिग्नल देखाउन सक्छ। त्यस्तै MBJC हेरौँ, मध्य भुटे कोसीमा पनि बाई सिग्नल छ। अब यहाँभन्दा यो 300 भन्दा मुनि आउने बित्तिकै यो सेल सिग्नल हुन्छ। यहाँ धेरै लामो समयदेखि एकदमै राम्रो कन्डिसनमा छ। यहाँबाट तल घट्यो भने 290-80 को लेभलतिर आयो भने बिस्तारै यसलाई पनि उठाउँदै जानुभयो भने राम्रो हुनसक्छ। यो अहिले हतार गरेर बेचिहाल्नु पर्ने छैन, यो तलमाथि भएको छ। यस्ता कम्पनीहरू चाहिँ बढ्न सक्ने चाहिँ चान्स धेरै हुन्छ। र MLBSLलाई हेरौँ, महिला लघु वित्तीय संस्थान छ। महिला लघु वित्तीय संस्थान पनि यो राम्रो छ। यसमा चाहिँ राम्रो बाई सिग्नल आएको छ। यसरी मिडल ब्यान्डलाई ब्रेक गरेर राम्रो क्यान्डल र भोल्युम ठिकै मान्न सकिन्छ, यसरी माथि जान सक्छ। माइक्रो फाइनान्समा चाहिँ अलिकति चमक चाहिँ आउँदैछ, राम्रोसँग आएको हो कि भनेर चाहिँ हामीले अनुमान चाहिँ गर्न सकिन्छ। र सबै स्टकहरू तपाईँहरूले हेर्नु होला, आफूसँग भएको स्टकहरू जति छ तिनीहरूको चार्ट हेर्नु होला। र एउटा लेभलमा राम्रो प्रफिट छ भने प्रफिटलाई चाहिँ बुक गर्न चाहिँ नडराउनु होला। अहिले चाहिँ ठुला खेलाडीहरूले तपाईँको सेयरलाई सस्तोमा चाहिँ खाइदिन सक्छन्, तपाईँले चाहिँ सस्तोमा नबेच्नु होला भनेर मैले सुझाव दिन चाहन्छु। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, हाम्रो च्यानलमा जोडिनु होला। नेप्से सम्बन्धी अपडेट पाउन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।